निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले अहिले जवाफ दिइरहेका छन् र उनलाई अहिलेसम्म जम्मी 11वटा प्रश्न सोधिएको छ। पहिलो दिन 4वटा प्रश्न सोधियो, दोस्रो दिन 2वटा प्रश्न सोधियो र त्यसपछि आज तेस्रो दिनमा आएर 5वटा प्रश्न सोधेपछि उनको आजको सवाल जवाफको कार्यक्रम समेत सकिएको छ। त्यसैगरी अब पूर्ण रूपमा संसदको कार्यकालको चर्चा पनि यति बेला रहेको छ। संवैधानिक रूपमा यो कसरी चाहिँ बहसमा जान सक्ने स्थिति छ, यसका के प्रश्नहरू जटिल छन् र के प्रश्नहरूलाई जटिल बनाइएको छ भन्ने लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका क्रममा रहनुहुनेछ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँलाई स्वागत गर्छु। स्वागत छ। अब पहिला हामी पूर्व प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीश जे भने पनि उहाँले पछिल्लो पटक एटेम्प गरिरहनु भएको छ जवाफ दिने कार्यक्रम, र यो जवाफ दिने जुन किसिमको तरिका अपनाइएको छ 2, 4, 5 हुँदै यो क्रम अगाडि बढिरहेको छ, कसरी लिनुभएको छ यसलाई? पहिलो कुरा यो प्रश्न सोध्नेको पनि असक्षमता चाहिँ प्रकट भएको देखियो र त्यसमा पनि के हुन्छ भने कसरी यो हेरिङ चाहिँ कन्डक्ट हुन्छ भन्ने कुरामा बेसिक एउटा बुझाइ चाहिँ हुनु पर्थ्यो। अब एउटा प्रश्न सोधेर 2 घण्टासम्म त्यसमा चाहिँ प्रवचन सुनिरहनु त्यो चाहिँ औचित्यहीन छ। जुन प्रश्न सोधिएको छ क्याटेगोरिकली भन्नु पर्थ्यो चौलेन्द्र शमशेर राणाजीलाई कि तपाईँले सोधिएको प्रश्न यो हो, तपाईँ यसमा विषयवस्तुमा केन्द्रित रहेर संक्षिप्तमा आफ्नो चाहिँ जवाब दिनुहोस्। तपाईँले केही कुरा धेरै लामो भन्नु छ भने तपाईँ लिखित रूपमा पनि दिन सक्नुहुन्छ। तर अब घन्टौँसम्म एउटै प्रश्नमा चाहिँ जवाब सुनेर त्यो जवाब पनि होइन, त्यो त प्रवचन हो। र उनलाई चाहिँ एउटा फोरम के दिएको छ भने उनले चाहिँ अब आफू त डुब्ने नै भइयो, अब पुरै संस्था पुरै इन्स्टिट्युसन जम्मै मूल्य मान्यता सबै भत्काएर किन नडुब्ने, पुरै जहाजै लिएर किन नडुब्ने भन्ने रणनीतिमा उनी पुगेको जस्तो देखियो। उनलाई आफ्नो सफाइमा भन्ने कुरा खासै केही छैन, किनभने उनलाई बढी सुनियो, निलम्बित भएर पनि प्रधान न्यायाधीशलाई चाहिँ मानमा राखियो भन्ने कुरा हो। म चाहिँ के चाहिँ सुनिनु चाहिँ त पर्छ, सफाई दिने मौका चाहिँ दिनुपर्छ, तर यो सफाई दिने भन्दा पनि उनको चाहिँ के छ भने अरूमाथिको आरोप र उनले पो अरूमाथि चार्जसिट गर्न पाए जस्तो भयो। तर वास्तवमा अरू दोषी छन् कि छैनन् त्यो विषयमा अहिले चाहिँ यो चाहिँ हेरिङ हुन लागेको छ होइन। यो चाहिँ के छ भने उनलाई चाहिँ के हो भने सफाइको मौका दिएको हो, त्यो चाहिँ संवैधानिक एउटा बाध्यता छ, किनभने सफाइको मौका बिना नै कसैलाई दोषी ठहराउन सकिँदैन। त्यसकारण उनले चाहिँ आफ्नो विषयवस्तुमा केन्द्रित रहेर त्यसलाई चाहिँ जवाब दिने हो। भनेपछि समितिले जुन किसिमले प्रश्रय दिइरहेको छ त्यसरी दिनुपर्ने होइन, त्यो चाहिँ त्यसरी सुनवाई नै कन्डक्ट गरिँदैन नि। त्यसरी चाहिँ यो त उहाँको यो तालले हो नि त 1 महिनासम्म त उहाँको चाहिँ भाषणै 3 महिना जान सक्ने स्थिति छ भनेर समितिका सदस्यहरूले नै भन्नु होइन, भाषणै चलिरहने हो। अनि त्यो भनेको त होल यसले पर्पजलाई डिफिट गर्छ। वास्तवमा के छ भने पार्लियामेन्टमा सफाइको जुन यो सुनवाई हो त्यसरी कन्डक्ट हुँदैन। त्यसकारण उहाँले चाहिँ एउटा रुलिङ दिनु पर्थ्यो र तपाईँको चाहिँ जवाफमा केन्द्रित रहनुहोस् र तपाईँको जवाफ यति नै हो र तपाईँले चाहिँ अरू कुरालाई उहाँले त्यसलाई एउटा फोरमको रूपमा युज गर्नुभयो। सारालाई चाहिँ के छ भने डाम्ने, आफूसँग रिस उठेका जम्मै मान्छेलाई अब कुनै प्रमाण दिनु परेन, केही परेन, भनिदिए पुग्यो। अब यो त सेन्सिटिभ कुरा हुन्छ, किनभने पार्लियामेन्टमा आएर सबै कुरा उहाँले होइन त्यो विषय अध्ययन हुनु पर्दैन र उनले भनेर मात्रै हुने भन्ने कुरा त होइन। उहाँले केही प्रमाण त दिया छैन, फेरि कतैको व्यक्तिगत कुराहरू पनि ल्याएर त्यहाँ प्रस्तुत गर्नुभएको छ भन्दाखेरि अब त्यसकारण के हो भने यो चाहिँ हेरिङको यो स्टाइल नै ठिक भएन। हजुर यो कुरा अलिकति जस्टिफाई गर्नुहोस् न। जस्तै निलम्बित प्रधान न्यायाधीशले भनिदिनु भयो, उहाँलाई यहाँको भाषामा भन्दाखेरि जोसँग चित्त बुझेको थिएन उनलाई डाम दिए। त्यसो गर्दाखेरि समिति बन्ने, फेरि ती मान्छेहरूमा साँच्चै तिनले सही भनेका छन् कि भनेर अनुसन्धान हुने त्यो खालको प्रक्रिया बन्न सक्छ कि सक्दैन? अहिले हुन सक्छ, तर त्यो के हुन्छ भने एन्डलेस प्रोसेस हुन्छ। अब उनले कतिजनाको नाम लिँदै जान्छन्, अब ती सबै व्यक्तिहरूको बारेमा फेरि चाहिँ कसरी कहाँबाट कुन फोरममा, अहिले त यो महाभियोगको सुनवाईको प्रक्रिया हो। अब त्यसमा चाहिँ उहाँको चाहिँ महाभियोगको चाहिँ ग्राउन्ड छ कि छैन भन्ने विषयमा चाहिँ उसले सिफारिस गर्ने हो समितिले। त्यसमा उहाँलाई चाहिँ अहिले उहाँको बयान हुँदैछ। अब त्यसमध्ये अब यो महाभियोगको प्रक्रियामा जसमाथि महाभियोग लगाइएको छ उसको नै बयान हुन्छ। बाँकी सबैको बाँकीले फेरि के हुन्छ भने अब आफ्नो पक्ष राख्ने मौका चाहिँ नपाउने, बाँकी अरूले जसमाथि उहाँले प्रश्न उठाउनु हो आफ्नो कुरा राख्ने मौका नपाउने,
तर एकहरो रूपमा उनले चाहिँ प्रतिशोध आरोपित साध्ने। गर्ने हजुर। र त्यसमा के छ भने एउटा अनफाउन्डेड ढङ्गले कुनै प्रमाण दिनु परेको त्यो एकदम अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति उहाँको छ। त्यो संवैधानिक रूपमा त त्यो गैर जिम्मेवारपूर्ण हो, रहला, तर हो। त्यो मनोवृत्तिका हिसाबले कुरा गर्ने हो भनेदेखि त्यसको के आशय के औचित्य के हुन सक्छ? उनले यो पनि दोषी छ, त्यो पनि दोषी छ, त्यो पनि होइन, मुछिएको छ भन्दै कहिले- गर्दा कहिले- यहाँले भने जस्तो न त्यसमा अनुसन्धान हुने रहेछ न कारबाही हुने रहेछ, केही पनि नहुने भएपछि यो भन्नुको होइन, कारण के हुन भनेको सक्छ? चाहिँ के हुन्छ भने आफ्नो आत्मसन्तुष्टिको लागि कुण्ठा र पोख्ने ठाउँ। कुण्ठा पोखेको जस्तो भयो। आफ्नो एउटा चाहिँ आफ्नो मलाई त यिनीहरूले ड्यामेज गरे, तर मेरो विरोध गरेको कारणले म यिनीहरूलाई पनि म चाहिँ क्यारेक्टर एसासिनेट गर्छु, चरित्र हत्या गर्छु। यो वास्तवमा चाहिँ चरित्र हत्याको राजनीति हो। हजुर, यो गम्भीर रूपमा चरित्र वास्तवमा साँच्चीकै भन्ने हो भने अब यसमा चाहिँ अब गाली बज्जती पनि आकर्षित हुन्छ। हजुर, त्यो पनि कोर्ट प्रोसिडिङ त्यसमा पनि हुनसक्छ, किनभने उहाँ त सांसद त होइन, हजुर, गैर सांसद हो। एउटा गैर सांसदले हाउसमा बोलेको कुरालाई त्यसले कुनै उन्मुक्ति पाउँदैन। र मलाई के लाग्छ भने यस किसिमको हेरिङ यसरी चाहिँ अनन्तकालसम्म यसरी चाहिँ त्यो कन्डक्ट हुँदैन। त्यसको चाहिँ एउटा लिमिटेड पर्पज छ। विषयवस्तुमा केन्द्रित रहनलाई उनलाई भन्नुपर्छ र जुन प्रश्न हो त्यो प्रश्नमा मात्रै सीमित रहनलाई भन्नुपर्छ। अहिले चाहिँ के हो भने उनले सारा माथि त्यो एउटा चाहिँ त्यो फेरिस्त प्रस्तुत गर्ने त्यो चाहिँ मौका होइन, त्यसको लागि त्यो पर्पजै होइन। महाभियोगको चाहिँ के हो भने उनीमाथि लगाएको तपाईँमाथि लगाएको आरोप यो छ। यो आरोपको बारेमा तपाईँ के भन्नुहुन्छ त्यति हो। सिधा जवाफ पनि आउनु पर्यो। एक्ज्याक्टली। अब यो लामो प्रोसेस रहन्छ भनेर यहाँले अघि पनि भनिसक्नु भएको छ। तपाईँहरू त्यो छलफलमा रहनु भएको थियो, बार एसोसिएसनको मुद्दादेखि नै तपाईँहरू सँगसँगै रहनु पनि भएको छ। यो अब अझै यसलाई लम्बिरहन दिनुहुन्छ अथवा तपाईँहरूको पनि केही भूमिका रहन्छ यसलाई छिटोभन्दा छिटो सकाउनका लागि? अब होइन, यो पार्लियामेन्टको चाहिँ अब हाउसमा पुगिसकेको छ। अब हाउसले यसलाई चाहिँ एउटा वास्तवमा के छ भने यो सुनवाईको प्रक्रिया नै धेरै ढिलाइ हो। निर्वाचन घोषणा भएपछि बल्ल यो सुनवाईको प्रक्रिया अगाडि बढाउनु त्यो आफैमा गलत हो। वास्तवमा के छ भने यो कुरालाई त पहिले नै टुङ्गो लगाउनु पर्थ्यो। र अब निर्वाचनको मिति घोषणा भएको छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने अहिले चोलेन शमशेर राणाले जसरी भने कि यो पछिल्लो अधिवेशनमा भएको कुरालाई अहिले यो हाउसले कन्टिन्यू गर्न मिल्दैन भन्ने जुन उहाँको कुरा हो त्यो संविधानको चाहिँ त्यो गलत बुझाइ हो। त्यो कुरा हामी गरौँला। हजुर, त्यो कुरा गरौँला। अहिले खालि चोलेन्द्र शमशेरसँग सम्बन्धित भएर कुराकानी गरिरहँदाखेरि चाहिँ अब यो मुद्दा छिटोभन्दा छिटो सकाउन सक्ने स्थिति एकातर्फ छ, अर्कोतर्फ प्रतिनिधि सभा रहन्छ कि रहँदैन, यो कहिलेसम्म रहने, कसरी रहने भन्ने बहस पनि छँदैछ। एक दिन भए पनि उनले सर्वोच्चमा फर्किएर छोड्छु भन्ने एउटा किसिमको अडान लिएका थिए। त्यो अडान अब त्यो हुनेवाला छैन। त्यसको कुनै पनि सम्भावना छैन। जब उनलाई महाभियोग नलगाइएको बेलामा त उनलाई सर्वोच्च अदालतमा प्रवेश गर्नलाई कानुन व्यवस्थाहरूले बाधा उत्पन्न गरेका थिए। उनीसँग कुनै न्यायाधीशले बेन्च सेयर गरेका थिएनन्। उनी चाहिँ महिनौसम्म चुपचाप बसे। उनले कुनै मुद्दा सुनवाई गर्न पनि सकेनन्। उनको साराले बेन्च बहिष्कार गरे। सर्वोच्च अदालतको सुनवाईको प्रक्रिया नै बाधित भयो भने अब यो स्थितिमा उनी एक दिनको लागि कि एक घन्टाको लागि पनि म फर्किने अवस्था देख्दिनँ। त्यस कारण त्यो कुरा त अब हामी सबैले आफ्नो दिमागबाट निकालिदिए हुन्छ, त्यो हुनेवाला छैन। उहाँ चाहिँ अब चाहिँ सर्वोच्च अदालतमा फर्किन सक्नुहुन्न। र एउटा कुरा म के भन्न चाहन्छु भने अब एउटा चाहिँ आशंका छ मान्छेहरूलाई के छ भने यो के होला त महाभियोगको जुन प्रस्ताव छ यसको भविष्य के होला, किनभने अब निर्वाचनको घोषणा भइसकेको छ। यसको कार्यकालको बारेमा पनि अब विभिन्न प्रश्नहरू छन्। यो भन्दा अगाडि यो कसरी टुङ्गिएला जस्तो छैन। तर म एउटा कुरा के भन्छु भने यो उहाँहरूले भने जस्तो यो सामान्य किसिमको प्रस्ताव होइन। यो एउटा विशेष महाभियोगको प्रस्ताव भनेको एउटा संविधानको धारा 101 अन्तर्गतको संवैधानिक प्रावधान अन्तर्गतको हाई क्राइममा चाहिँ के छ भने यो चाहिँ एक्टिभेट हुने धारा हो। त्यसकारण यो सामान्य प्रस्ताव जस्तो गरेर यो चाहिँ निष्क्रिय हुँदैन। इभेन के हुन्छ भने चुनावपछि आउने संसदले पनि यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छ। जस्तो म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। भारतमा के भएको थियो भने रामास्वामी भन्ने न्यायाधीशमाथि महाभियोगको प्रस्ताव लगाइएको थियो र के भयो भने बिचमा निर्वाचन घोषणा भयो। निर्वाचन घोषणा भएपछि त्यो प्रस्ताव त्यहीँ रोकियो। अनि नेक्स्ट
हाउस जब निर्वाचन पछिको हाउसले त्यसलाई कन्टिन्यू गर्न खोज्दाखेरि सुप्रिम कोर्टमा त्यो च्यालेन्ज भयो कि होइन यो त पहिले हाउसमा थियो, यो त एबोर्ट हुन्छ, यो त समाप्त हुन्छ, यो प्रस्ताव चाहिँ कायम रहन सक्दैन भन्ने चाहिँ प्रश्न उठ्दाखेरि इन्डियन कोर्टले चाहिँ सुप्रिम कोर्टले त्यसमा आफ्नो के व्याख्या गर्यो भने यो साधारण प्रस्ताव होइन, यो चाहिँ अरू यो चाहिँ एउटा संविधानको चाहिँ एउटा स्पेसिफिक प्रावधान अन्तर्गत हाई क्राइममा चाहिँ एक्टिभेट हुने धारा हो। त्यसकारण के हो भने यो अरू प्रस्ताव जस्तै तुहिँदैन। त्यसकारण यो चाहिँ नयाँ हाउसले पनि यसलाई कन्टिन्यू गर्न सक्छ, त्यसको लेगेसीलाई, त्यसको विरासतलाई अगाडि बढाउन सक्छ। त्यसकारण किनभने यो हाई क्राइम गरेका व्यक्तिहरूले, संविधानको उल्लङ्घन गरेका व्यक्तिहरू, हाई कन्स्टिट्युसनल फङ्सनिजहरूले त्यसरी उन्मुक्ति दिने संविधानको मकसद होइन। अब के एउटा हाउसले गर्न सकेन भने अनि उनले गरेका अपराधहरू क्षम्य हुन्छ त? क्षम्य हुँदैन। र म त के भन्छु भने उनको पदावधि यो बिचमै टुङ्गिन्छ, तर पनि म के भन्छु भने उनी पूर्व प्रधान न्यायाधीशको नाताले पनि संविधानले चाहिँ केही उनलाई सुविधाहरू दिन्छ, केही चाहिँ जस्तो केही अवसरहरू पनि हुनसक्छ। मानवाधिकार आयोगको चाहिँ अध्यक्ष बनाउन सक्छन्, अरू चाहिँ पेन्सनहरूको कुरा हुन्छ, सेक्युरिटीको कुरा हुन्छ, सारा कुराहरू। म के भन्छु भने त्यसपछि पनि उनी रिटायर भएपछि पनि महाभियोगको प्रस्ताव पारित गरिनुपर्छ, नयाँ हाउसले यसलाई कन्टिन्यू गर्नुपर्ने भयो। किनभने उनलाई चाहिँ के छ भने पूर्व प्रधान न्यायाधीशको एउटा हैसियतले पाउने चाहिँ सुविधाहरू पनि प्राप्त नहोस्, त्यो बाटो चाहिँ बन्द गरिनुपर्छ। किनभने यो पनि हास्यास्पद हुन्छ कि एउटा टेक्निकल ग्राउन्डले कारणले गर्दाखेरि अब फर्मर चिफ जस्टिसको नाताले सारा सुविधा, सारा उनको फोटो वहाँ टाङ्नु पर्ने, फर्मर चिफ जस्टिसेसहरूको चाहिँ एउटा कलङ्कित व्यक्तिको कसरी फोटो टाङ्न सकिन्छ त्यहाँ? एउटा कलङ्कित व्यक्तिलाई यहाँ त भन्न सकिँदैन भोलि कस्तो सरकार आउँछ, कस्ता मान्छेहरू यहाँ चाहिँ स्टेटमा पुग्छन्, भोलि यिनैलाई मानवाधिकार आयोगको अध्यक्ष बनाइदिएला भन्ने पनि डर छ मलाई। यहाँ त के छ भने कस्ता मान्छे आवर होल सिस्टम इज अनप्रेडिक्टेबल, आवर लिडर्स आर अनप्रेडिक्टेबल। किनभने यस्तो व्यक्तिलाई तपाईँले चाहिँ लोकमान सिंह कार्कीलाई आयुक्तको चाहिँ प्रमुख आयुक्त बनाउनुले यसलाई बनाउँदैन होला र? त्यस कारण के छ भने किनभने अब अनेक अपवित्र साँठगाँठ हुनसक्छ। त्यस कारण त्यसपछि पनि यो सम्झौतालाई, यो महाभियोग प्रस्तावलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ र त्यसले चाहिँ कन्टिन्यू गर्न सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब निलम्बित प्रधान न्यायाधीशकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि यो महाअभियोग लागिरहँदाखेरि समितिमा सम्बद्ध नेकपा एमालेसँग नजिक रहेका सांसदहरूले चाहिँ उनको विषयमा केही पनि नबोलेको, कुनै पनि किसिमको चर्चा नगरेको स्थिति देख्न सकिन्छ। यसको पछाडिको रिजन के हुन सक्छ? त्यसबाट हामी स्पष्ट बुझ्न सक्छौँ कि उहाँमाथि महाभियोग लगाएको जायज रहेछ। किनभने हिजो एमाले संविधानलाई गम्भीर रूपमा उल्लङ्घन गर्दाखेरि त्यसको नम्बर 1 मतुयार चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। यो होल कन्स्टिट्युसनलाई डिरेल गर्ने कुरामा, ध्वस्त बनाउने कुरामा जसरी यो केपी ओलीजी लाग्नु भएको थियो, अब अहिले चाहिँ के छ भने उहाँले चाहिँ प्रशंसा गर्नु, केपी ओलीको प्रशंसा गर्नु, एउटा यस्तो व्यक्ति जसले चाहिँ दुई चोटि हाउस डिसल्भ गर्यो र यो संवैधानिक आयोग सम्बन्धमा चाहिँ अध्यादेशहरू ल्याएर गर्यो भनेपछि त अब उनले चाहिँ एक्जिक्युटिभसँग, तत्कालीन प्रधानमन्त्रीसँग उनको साँठगाँठ थियो, एउटा एक्जिक्युटिभसँग साँठगाँठ थियो। उहाँले नै अब बाहिर त यो पनि न्युज आएको थियो कि राति 12 बजे उहाँको भेट हुन्थ्यो केपी ओलीसँग र उहाँले चाहिँ होइन गो हेड प्रधानमन्त्रीजी तपाईँ अगाडि बढ्नुहोस् र हामी तपाईँको साथमा छौँ, कोर्ट तपाईँको साथमा हुन्छ। भइके दियो भने अब बाँकी 4 जना न्यायाधीशहरू उहाँको पक्षमा भएन संसद विघटनको मुद्दामा। त्यस कारण के छ भने चोलेन शमशेरको केही पनि चलेन। अब एकजनाले अब डिसेन्टिङ ओपिनियन लेखौँ, आफ्नो पनि तत्कालै महाभियोग आउला भन्ने डर भयो। त्यस कारण उहाँ चुप लाग्नुभयो। बाहिर यो पनि भनेको सुनियो कि उहाँले सरी पिएम भनेर भनेको पनि सुनियो, मैले गराउन सकिनँ भनेको पनि सुनियो। भन्दाखेरि उहाँमाथि लगाइएको जुन महाभियोग छ त्यसको औचित्य झन् ज्यादा स्पष्ट हुन्छ। उहाँले चाहिँ के छ भने एउटा चाहिँ एक्जिक्युटिभमा बसेको त्यो बेला अनि प्रशंसा गर्नुहुन्छ, एमाले उहाँको चाहिँ समर्थनमा काँध थाप्छ भनेपछि उहाँको चाहिँ एउटा कार्यपालिकासँग, कार्यकारी प्रमुखसँग, सत्तारूढ दलसँग उहाँको चाहिँ गम्भीर साँठगाँठ थियो। संविधानलाई तिरोहित गर्ने कुरामा, संविधानलाई ध्वस्त बनाउने कुरामा, संविधानलाई घाइते बनाउने कुरामा उहाँको पनि साँठगाँठ थियो, उहाँ आफै पनि मतियार हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ स्वतः प्रमाणित हुन्छ। हजुर, अब कुरा गरौँ संसदको कार्यकालको जुन चर्चा छ, संवैधानिक रूपमा चाहिँ यसलाई कसरी व्याख्या गर्न सकिन्छ? मेरो विचारमा यो चुनावको घोषणा भइसकेपछि संसद चाहिँ इप्सो फ्याक्टो स्वतः चाहिँ के छ भने त्यो डिफङ्क्ट हुन्छ। किनभने चुनावको घोषणा भइसकेपछि अब चाहिँ के छ भने सरकार चाहिँ
परीक्षणमा गयो, सरकार चाहिँ केयरटेकर भयो, काम चलाउ सरकार भयो। एउटा काम निर्वाचनको मिति घोषणा भइसकेपछि सरकारको दुईटा मात्रै आधारभूत दायित्व हुन्छ। एउटा डे टु डे ल एन्ड अर्डर मेन्टेन गर्नु, अर्को सरकारको दायित्व के हुन्छ भने निर्वाचन प्रक्रियालाई सहजीकरण गर्नु, फ्री एन्ड फेयर इलेक्सन गराउनका लागि निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्नु र त्यसका लागि आवश्यक बन्दोबस्तहरू गर्नु। सरकारले विधेयकको विषय अब उठाइसकेपछि अब त्यसकारण म के भन्छु भने अब जब चुनावको घोषणा भइसकेपछि अब होइन पार्लियामेन्टको चाहिँ कार्यकाल बाँकी नै छ भन्नु चाहिँ के हो भने त्यो संविधान विपरीत त छँदैछ, तर यो एउटा नैतिकताको पनि विपरीत छ। सार्वजनिक एउटा मूल्य र मान्यताको विवादको अन्त्य गर्न मात्रै चाहिँ विधेयकको विषय अगाडि ल्याइएको हो। विवाद पनि त एउटा मूल्य र मान्यतामा टेकेर पो विवाद अन्त्य हुन्छ। त्यो त के हो भने संविधानको आधारभूत संरचनाभन्दा बाहिर गएर त कानुन बनाउन पाइएन नि। जसो भन्नुहोस् न, यदि अहिले त कस्तो उहाँले कानुन बनाउन खोज्दै हुनुहुन्छ भने नयाँ संसदले शपथ ग्रहण नगरेसम्म तपाईँको संविधानको एउटा प्रावधान के छ भने अरू पार्लियामेन्टको सदस्यको बारेमा त त्यो व्यवस्था पनि छैन, तर सभामुख र उपसभामुखको बारेमा के भनेको छ भने जब सभामुख र उपसभामुखले नोमिनेसन गर्छन् उनीहरूको पद समाप्त हुन्छ। पहिलो कुरा त संविधानले यदि यो परिकल्पना गरेको भए कि सांसदहरूको पनि पद उनीहरूको नोमिनेसनको डेटसम्म कायम रहन्छ भन्ने यदि संविधानको परिकल्पना भएको भए संविधानले बाँकी सांसदको बारेमा पनि त्यो बन्दोबस्त गर्ने थियो, तर स्पेसिफिकली खालि सभामुख र उपसभामुखको बारेमा मात्रै त्यो परिकल्पना गर्यो। अब एकछिनलाई मानुस् बायस भएको छ भन्न सक्दैन। हैन, म त के भन्छु सुन्नुस् न, जसो सभामुख र उपसभामुखको पद चाहिँ जाने अनि बाँकी चाहिँ सांसदहरू जो चाहिँ नोमिनेसन पनि गरेका छन् या जो गरेका छन् त्यसको कार्यकाल चाहिँ शपथ ग्रहणसम्म चाहिँ कायम रहने हो भने योभन्दा हास्यास्पद कुराको के हुन्छ। फेरि यदि त्यो हो भने अब चाहिँ अहिलेको सभामुख र उपसभामुखले चाहिँ नोमिनेसन गरे, उहाँहरूको नाम पनि अब निर्वाचनमा लड्ने भन्ने आइरहेको छ। नोमिनेसन गरेपछि अब चाहिँ शपथ ग्रहण हुनलाई त अर्को माघ फागुन आउला, अनि त्यो बेलासम्म के चाहिँ अर्को चाहिँ सभामुख र उपसभामुख चाहिँ निर्वाचन गर्ने त्यो पिरियडको लागि के भन्न खोजा हो। अब यस्तो खालको हास्यास्पद यो चाहिँ एउटा संसारै हाँस्ने खालको चाहिँ हामी कानुनी बन्दोबस्त गर्दैछौँ। अब कसले उहाँलाई सल्लाह दिन्छ, कसले चाहिँ उहाँलाई कहाँबाट यस्तो कुराको इल्हाम हुन्छ। त एउटा कुरा के छ भने खराब काम गर्नको लागि उहाँलाई जति नै बुद्धि आउँदो रहेछ, र एउटा कुरा के छ भने यसको पछाडि अर्को कुनै सिद्धान्त केही पनि छैन। खालि के हो भने आफ्नो हाम्रो संविधानले त्यस्तो किसिमको हाम्रो संविधान त्यो परिकल्पनै छैन नि, त्यो परिकल्पनै छैन। फेरि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने धारा 85 को त्यो मकसद हो। 5 वर्ष भने के हो भने चुनाव भएपछि घोषणा भएपछि त कहाँ संसद हुन्छ, हुँदैन नि। चुनाव वन्स इलेक्सन इज डिक्लेयर्ड तपाईँ यु हेभ टु गो टु द पिपुल एन्ड टेक द म्यान्डेट फ्रम द पिपुल। पिपुलको म्यान्डेट लिनु पर्यो, पिपुलको म्यान्डेट नलिकन चाहिँ फेरि सांसद हुन पाएन। फेरि दुईटा क्याटेगोरीको उम्मेदवारको परिकल्पना हुन्छ। एक थरी चाहिँ सिटिङ सांसद भएर चाहिँ लड्ने, स्टेटको तलब खाएर भत्ता खाएर दसैँ पेस्की बुझेर, अनि अर्को चाहिँ के छ भने डाङ्गो खुट्टा हिँड्ने, एउटा चाहिँ के छ भने रथमा बसेर महाभारतको युद्ध हुँदाखेरि एक थरीले रथमा लड्ने, एक थरीले चाहिँ डाङ्गो खुट्टा लड्ने पदी जस्तो। यस्तो पनि यो यस्तो लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो नि, समानता हुनु पऱ्यो नि त। समानताको एगेन्स्टमा पनि छ। र एउटा के हुन्छ भने यो चाहिँ एउटा कुनै पनि संवैधानिक नैतिकताको पनि विरुद्धमा छ। र यसले के गर्छ भने यसको पछाडि कुनै सिद्धान्त छैन। एउटै सिद्धान्त छ कि 2-4 महिना भए पनि त्यसको भत्ता बुझौँ, दसैँ पेस्की बुझौँ। अनि त्यस्तो खालको चाहिँ मानसिकता, अल्टेरियर मोटिभ भन्छ, बदनियत राखेर, ब्याड फेथ राखेर अनि आफ्नो कार्यकाल आफै लम्ब्याउने, अनि त्यसमा पनि चाहिँ तपाईँको म्यान्डेटै सिद्धिसक्यो। इलेक्सनको घोषणा भइसकेपछि अहिलेको पार्लियामेन्टको चाहिँ म्यान्डेट सिद्धिसक्यो। अहिलेको पार्लियामेन्टको म्यान्डेट छैन। अब चाहिँ के छ भने तपाईँहरू चाहिँ अब जनतामा जानु पर्यो, जनताबाट पुनः चाहिँ के छ निर्वाचित भएर आउनु पर्यो, पुनः चाहिँ म्यान्डेट लिएर आउनु पर्यो। होइन भने चाहिँ होइन फेरि कानुन बनाउने। किनभने निर्वाचनको घोषणा भएपछि सरकार चाहिँ केयरटेकर हुन्छ। केयरटेकर भइसकेपछि किन केयरटेकर भनिन्छ भने उसको पछाडि संसदको शक्ति हुँदैन, उसले नयाँ बजेट ल्याउन सक्दैन, नयाँ कानुन बनाउन सक्दैन, आउने सरकारलाई दूरगामी असर पर्ने गरी कुनै बोझ पर्ने गरी, राज्य कोषमा बोझ पर्ने गरी त्यो चाहिँ के छ भने कुनै पनि कदम चाल्न सक्दैन भन्ने मूल्य र मान्यता हो।
तर उहाँहरू चाहिँ त्यो मूल्य र मान्यताको बरखिलाफमा काम गर्दै हुनुहुन्छ, संविधानकै संविधानको बरखिलाफमा गर्दै हुन्छ। र एउटा कुरा हामीले के अन्तर्राष्ट्रिय रूपमा चाहिँ यस्तो केही फरक किसिमको व्याख्या व्यवस्था होइन, पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ पनि के हुन्छ भने जब सरकारले इलेक्सनको घोषणा गर्छ, इलेक्सनको घोषणा गर्ने बित्तिकै सरकार चाहिँ केयरटेकर हुन्छ। केयरटेकर हुने बित्तिकै के हुन्छ भने सरकारले कुनै दूरगामी महत्त्वको कुनै पनि केही गर्न पाउँदैन, उसको जनताको सामु जानुपर्ने हुन्छ, जनतामा जानुपर्ने हुन्छ। र त्यसपछि आउने सरकारले पनि एउटा बोझ बोकाउने गरी केही पनि निर्णय लिन सक्दैन। त्यसकारण अब यस्तो खालको जुन हास्यास्पद क्रियाकलाप, जसो भन्नुहोस् न, जसो संविधानमै के छ भने 6 महिना संसदको कार्यकाल 6 महिनाभन्दा कम छ भने त्यहाँ उपनिर्वाचन पनि हुँदैन। 6 महिना संसद छ भने बल्ल चाहिँ उपनिर्वाचन हुन्छ, अदरवाइज उपनिर्वाचन हुँदैन। कोही व्यक्ति कुनै सांसदको डेथ भए पनि भन्दाखेरि त्यो के परिकल्पना गर्न खोजेको हो भन्दाखेरि के छ भनेपछि त इलेक्सनको घोषणा भइसकेपछि अब यो प्रतिनिधि सभाका विषयमा बोलिरहनु यो रहन्छ भन्नु चाहिँ निरर्थक छ, त्यो राख्नु पनि हुँदैन। यहाँलाई धन्यवाद यो समयका लागि। धन्यवाद। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गर्यौं प्रतिनिधि सभाको कार्यकालको विषयमा जुन किसिमको चर्चा रहेको छ, सरकारले आफ्नो तयारीबाट अगाडि बढाइरहेको छ यो विषय भने यो विषयसँग जोडिएर सँगसँगै आएको निलम्बित प्रधान न्यायाधीशको चर्चा पनि हामीले आज गरेका थियौं।